नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज बीबीएस फर्स्ट इयरको एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने च्याप्टर लिएर आएको छु। यो 5 और 10 मार्क्सको एलोकेट गरिएको छ। यो च्याप्टर सेम हामीले 12 क्लासमा पढेको एकाउन्टिङ फर मेटेरियल जस्तै हो, अथवा लिफो पेपो जुन च्याप्टर पढाएको छौँ नि सेम त्यही हो। यसमा के हुन्छ, इन्भेन्ट्री सिस्टम। लिफो पेपरमा त हामी इन्भेन्ट्रीको मात्रै इन्भेन्ट्रीलाई मेन फोकस गऱ्यौँ नि, त्यो भएर यहाँ इन्भेन्ट्री सिस्टमलाई के गरिएको छ, दुईटा सिस्टममा डिभाइड गरिएको छ। एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टम हुन्छ, एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम हुन्छ। अब यहाँ कुरा बुझौँ कि पर्पेचुअल इन्भेन्ट्री सिस्टम हो के। त पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको हरेक ट्रान्जेक्सनको के गर्नुपर्ने हुन्छ, हरेक ट्रान्जेक्सन पछि त्यसको फिजिकली काउन्ट गरेर क्यालकुलेसन यानि कि एमाउन्ट क्यालकुलेट गर्ने विधिलाई हामी के भन्छौँ, पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्छौँ, जुन चाहिँ हामी 12 क्लासमा लिफो अथवा फिफो बनाउने बेलामा गऱ्यौँ। त्यो भएर यहाँ के हुन्छ, पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको सेल गऱ्यौँ अथवा पर्चेज गऱ्यौँ भने हरेक डेटको आधारमा त्यसलाई क्यालकुलेट गरेर राख्नुपर्ने हुन्छ। एउटा के हुन्छ लिफो मेथड, एउटा के हुन्छ फिफो मेथड। र यसमा बीबीएस फर्स्ट इयरमा एउटा नयाँ टर्म ल्याएर एउटा मेथड लिएर राखिदिएको छ, जुन चाहिँ वेटेड एभरेज मेथड हो, अथवा कतै कतै यसलाई मुभिङ एभरेज मेथडको नामले पनि उल्लेख गरिएको पाइन्छ। अब यहाँ फर्मेट हामी सबैलाई थाहै छ। यहाँ डेट हुन्छ, पर्टिकुलर हुन्छ, रिसिप्ट हुन्छ, इस्यु हुन्छ, ब्यालेन्स हुन्छ। यहाँ क्वान्टिटी, रेट र एमाउन्ट। क्वान्टिटीमा रेट, क्वान्टिटी र रेटलाई मल्टिप्लाई गरेपछि एमाउन्ट आउँछ। त्यस्तै इस्यु र रेट ब्यालेन्समा पनि सेम हो। अब यहाँ कुरो बुझ्नुपर्ने कुरो के छ, रिसिप्ट भन्ने शब्दलाई के गरिएको हुन्छ, अलिकति घुमाएर विभिन्न टर्मोलोजीहरू दिएको हुन्छ जुन हामीले बुझ्नुपर्ने हुन्छ। रिटर्न टु स्टोर, रिसिभ फ्रम वर्क अर्डर, रिसिभ फ्रम वर्कसप, रिटर्न फ्रम वर्क कस्टमर, स्टक भेरिफिकेसन गेन, रिटर्न अफ सरप्लस, यो इटिसी आयो भने हामीले बुझ्नु पर्यो यो सबै टर्मोलोजी केलाई बुझाउँछ त, रिसिप्टलाई बुझाउँछ। यानि कि पर्चेज मानेर हामीले रिसिप्टको मान्नुपर्ने हुन्छ। त्यस्तै अब इस्यु, यहाँ के हुन्छ, इस्युको पनि त्यस्तै विभिन्न टर्मोलोजीहरू दिन सक्छ, जस्तो कि रिटर्न टु भेन्डर, रिटर्न टु सप्लाइज, स्टक भेरिफिकेसन, लस, ड्यामेज अथवा लस, सर्टेज इटिसी आयो भने हामीले बुझ्नु पर्यो त्यो इस्युमा जाने आइटम हो। ठिक छ। अब मेन कुरो के छ कि कहिलेकाहीँ हाम्रो न्युमेरिकल गर्ने बेलामा हाम्रो के हुनसक्छ, त कहिलेकाहीँ के दिन सक्छ, त्यो रेट दिँदैन के। जस्तो कि रिटर्न टु स्टोर दियो अथवा रिसिभ फ्रम वर्क अर्डर दियो, क्वान्टिटी दिएको हुन्छ तर रेट दिएको हुँदैन। त्यस्तोलाई हामीले कसरी, कुन रेट इभ्यालुएसन गर्ने त, कुन रेट राख्ने, त यहाँ हेरौँ। रेट इभ्यालुएसन गर्नको लागि यदि क्वेसनले अलरेडी तोकेरै दिएको छ, यति क्वान्टिटी यतिको रेटले, रिटर्न टु स्टोर यतिको रेट यति क्वान्टिटी छ यतिले राख भनेर भन्यो भने त केही छैन। यदि त्यस्तो छैन भने हामीले स्ट्यान्डर्ड बेसिसमा जान्छौँ। जस्तो कि रिटर्न टु स्टोर, रिटर्न फ्रम वर्क अर्डर आयो भने जहिले नि लास्ट इस्यु रेट युज गर्नुपर्ने हुन्छ। त्यस्तै सरप्लस, रिफन्ड अफ सरप्लस आयो भने जहिले नि लिफो फिफो को रुल फलो गर्नुपर्ने हुन्छ। त्यस्तै रिटर्न टु भेन्डर अथवा रिटर्न टु सप्लाइज यस्तो आइटमहरू आयो भने, यस्तो टर्मोलोजीहरू दिएको छ भने जहिले नि पर्चेजको रेटले त्यसलाई इभ्यालुएट गर्नुपर्ने हुन्छ अथवा क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यस्तै डेफिसिट, ड्यामेज, सर्टेज, लसेस इटिसी आयो भने के गर्नुपर्ने हुन्छ, लिफो फिफोको रुललाई युज गर्नुपर्ने हुन्छ। ल त अब हामी एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टमको न्युमेरिकल गरौँ। पर्पेचुअल इन्भेन्ट्री सिस्टम हामी अलरेडी बुझिहाल्यौँ। पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेकै सेम एज क्लास 12 को एकाउन्टिङ फर मेटेरियल अथवा लिफो फिफो हो। त्यसमा एउटा नयाँ मेथड वेटेड एभरेज थपिएको छ। र अर्को के हुन्छ, पेरियोडिकमा के हुन्छ, पर्पेचुअलमा यति बुझ्नुहोस्, पर्पेचुअलमा बक्सावाला हुन्छ, बक्सा बनाएर, अनि पेरियोडिकमा के हुन्छ, बक्सा बनाउनु पर्दैन। त्यो भएर अब यहाँ हामी एउटा पहिला पर्पेचुअलको एउटा न्युमेरिकल गरौँ। र यो न्युमेरिकल म अस्मिता पब्लिकेसनको टेक्स्ट बुकबाट लिएको छु। यो हेरौँ त। प्रत्युष कम्पनी बाइज एन्ड सेल्स अ सिंगल प्रोडक्ट following is the information concerning Pratyush inventory activities for the period during October 2019.
यहाँ दिएको छ अक्टोबर 1 मा 2250 युनिट्स अन ह्यान्ड फर ₹1000। यहाँ 250 युनिट के गरिएको छ 1000 को लिएको छ भनेको मतलब 250 युनिट को 1000। त्यसमा के गर्नु पर्यो रेट निकाल्नु पर्यो 1000 डिवाइड बाइ 250 गरियो भने यो 1000 लाई 250 ले डिवाइड गरेर रेट निकाल्न सक्छौं मजाले। 25 चौका 100 यानी कि 4 हुन्छ। यहाँ अब अक्टोबर 4 मा के हुन्छ अक्टोबर 4 मा दिएको छ सोल्ड 120 युनिट्स। त्यस्तै अक्टोबर 7 मा पर्चेज 350 युनिट्स एट द रेट 5 पर युनिट। त्यस्तै अक्टोबर 12 मा रिसिभ्ड रिटर्न टु स्टोर 10 युनिट्स। रिटर्न टु स्टोर भनेको छ यसलाई के भन्छौं हामी रिटर्न टु स्टोरलाई जहिले पनि रिसिभ मान्नुपर्छ। त्यो टर्मोलोजी हामी अलरेडी पढिसक्यौं। त्यस्तै अक्टोबर 15 मा छ सोल्ड 319 युनिट्स। त्यस्तै तपाईको अक्टोबर 21 मा पर्चेज 300 युनिट्स एट द रेट ₹6 पर युनिट। त्यस्तै अक्टोबर 25 मा दिएछ पर्चेज 115 युनिट्स एट ₹10 पर 8 पर युनिट। त्यस्तै 29 मा अक्टोबर मा के छ सोल्ड 350 युनिट्स। र अन्तमा भनिन्छ अन द स्टक भेरिफिकेसन सोल्ड अन 31 अक्टोबर 20 युनिट्स वेयर फाउन्ड ड्यामेज्ड। के भयो 31 अक्टोबर मा 20 युनिट्स फाउन्ड के भयो रे ड्यामेज फेला पारियो। अब यसले के भनेको छ यहाँ हेरौँ के बनाउनु छ त जस्ट यति बुझ्नुस् एजुमिङ प्रोड्युस इम्प्लोइज अ पर्पेचुअल इन्भेन्ट्री सिस्टम केबाट बनाउनु छ पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट बनाउनु छ। क्याल्कुलेट कस्ट अफ गुड्स सोल्ड र त्यसको युनिट र कस्टमा फाइन्ड आउट गर्नुपर्ने छ। फर द मन्थ अफ अक्टोबर युजिङ द फलोइङ कुन मेथड युज गरेर बनाउनु छ त फिफो मेथड लिफो मेथड र मुभिङ एभरेज अथवा वेटेड एभरेज मेथड युज गरेर बनाउनु छ। अब यहाँ भनेको छ विच अफ द 3 मेथड अब यसमा भन्नु मतलब यो कस्ट अफ गुड्स सोल्ड कसको बढी छ त्यो कुरा भन्न खोजिएको छ र अर्को यो डिसिजन दिन खोजेको छ भनेको छ। अब त्यो भएर यो सबभन्दा पहिला हामी यो फिफो लिफो र मुभिङ एभरेजको एभरेजबाट यसको क्याल्कुलेसन गरौँ सोलुसन गरौँ। ल त हेरौँ त यहाँ के दिएको छ यहाँ हामी फटाफट चार्छौँ। प्रत्युष कम्पनी लिमिटेड स्टोर लेजर अन्डर फिफो मेथड ठीक छ फिफो मेथड गऱ्यौँ। अब यहाँ हामीले के कुरा बुझ्नु पर्यो त यो हेर्नुस् यहाँ दिएको छ के 250 युनिट्स अन ह्यान्ड फर 1000 त 1000 को 1000 रुपैयाँको 250 युनिट लिएको छ त 1000 को 250 लियो भने यो स्वाभाविक कति रेट भयो 4 किनभने 1000 डिवाइड बाइ 215। किन यस्तो गर्यौँ किनभने रेट दिएको छैन तर प्राय क्वेसनमा रेट पनि उल्लेख गरिएको हुन्छ। यदि रेट उल्लेख गरेको छैन टोटल एमाउन्ट दिएको छ भने त्यसलाई डिवाइड गरेर हामीले कसरी गर्नु पर्यो त यो 1000 डिवाइड बाइ 250 इक्वल्स टु 4 यो रेट निकाल्नु पर्यो। त्यही भएर यहाँ हामी ओपनिङ ब्यालेन्स अक्टोबर 1 मा ओपनिङ ब्यालेन्स के गरौँ ओपनिङ ब्यालेन्स गऱ्यौँ कति 254 को रेटले 1000। त्यस्तै तपाईको 5 मा अक्टोबर 5 मा भनेको छ सोल्ड 120 युनिट्स अक्टोबर 5 मा सोल्ड गरौँ। सोल्ड भनेको के हुन्छ त सोल्ड भनेको तपाईको जहिले पनि के हुन्छ इस्युमा राख्नुपर्ने हुन्छ। त यहाँ 120 गरौँ कतिको रेटले त हाम्रो ब्यालेन्सिङ ओपनिङ ब्यालेन्स कति ब्यालेन्स बसेको छ त ओपनिङ जहिले पनि हाम्रो ब्यालेन्समा हुन्छ 254 को रेटले 1000 भएको छ हो 4 को रेट यानी कि 124 को रेटले गर्यो भने 12 चौका 48 480 हुने भयो। अब यो 250 युनिटबाट 120 युनिट घटाइदिनु पर्यो यानी 250 युनिटबाट 120 युनिट घटायो भने 130 युनिट बाँच्यो। अब यो 130 युनिट कसको रेटबाट त माथि एउटा मात्रै रेट छ यो उठाएर राखिदिन्छौँ र यसमा अब मल्टिप्लाई गरेपछि 520 हुने भयो। अब हेर्नुस् अब के भनेको छ अक्टोबर 7 मा पर्चेज 350 युनिट्स एट द रेट 5 पर युनिट हो। त अब पर्चेज गरौँ 300 पर्चेज जहिले पनि रिसिभमा बस्छ सेल्स जहिले पनि इस्युमा बस्छ यो हामी अलरेडी छलफल गरिसकेका छौँ। अब पर्चेजमा 350 युनिट छ नि कतिको रेटले 5 को रेटले मल्टिप्लाई गरौँ त यहाँ तपाईको 1700 350 इन्टु 5 गऱ्यो भने 1715 आयो हो। अब हेर्नुस् यो जहिले पनि के हुन्छ यो पर्चेज गरेपछि चाहे लिफो होस् चाहे फिफो होस् पहिला हामीले के गर्नु पर्यो ब्यालेन्सिङको एमाउन्टलाई लेख्ने क्वान्टिटी र एमाउन्टलाई लेख्ने। त 130 4 को रेटले 520 छँदै छ हामीसँग त पहिला यो सारौँ त्यसपछि यो एमाउन्ट हाम्रो आएर यहाँ तल बस्छ ठीक छ यानी 350 5 को रेटले 1750 यो टोटल यहाँ आएर तल त्यसको मुनि बस्छ। त्यसपछि अब हेर्नुस् त अक्टोबर 12 मा रिसिभ रिटर्न टु स्टोर भनेको छ त हामी अलरेडी यो त टर्मोलोजी हो न रिसिभ भनेको छ
के अरे न यसमा पर्चेज भनेको छ न सेल्स भनेको छ। त्यो भएर यसलाई रिटर्न टु स्टोर के हो त रिटर्न टु स्टोर हामी अलरेडी छलफल गरिसक्यौँ कि रिटर्न टु स्टोर हाम्रो के हुन्छ त रिटर्न टु स्टोर हाम्रो के हुन्छ त यहाँ अलरेडी हामी छलफल गरेको रिटर्न टु स्टोर के हुन्छ रिसिभ हुन्छ। त रिसिप्टमा यसलाई हामी गरौँ त यहाँ हामी के गर्दैछौँ रिटर्न टु स्टोर रिसिप्टमा कति युनिट त यहाँ भनेको छ 10 युनिट हो। त 10 युनिट पनि लेखिसक्यौँ। अब 10 युनिट लेखिसके पछाडि अब के कुरा बुझ्नु पर्यो कि अब यो यसको रेट कति हाल्ने त यो हो 10 युनिट कतिको रेटले हुन्छ त यहाँ हामी रिटर्न टु स्टोर आयो भने रिटर्न टु स्टोर आयो भने जहिले पनि लास्ट रेटको आधारमा राख्ने लास्ट इस्यु रेटको आधारमा। त हेर्नुहोस् त अब यहाँ रिटर्न टु स्टोर छ इस्यु कुनमा छ त इस्यु त एउटा मात्रै छ 4 वाला त हो। त यो 4 को रेट हामीले यहाँ राख्नु पर्यो 10 × 4 = 40 ठीक छ। अब यसलाई हामीले के गर्नु पर्यो त अब यसलाई ब्यालेन्समा गर्नु पर्यो स्टोरमा जान्छ त 130 पहिला स्टोरमा कुनको छ 130 4 को रेटले छ 520 भयो 350 5 को रेटले छ 1750 यो दुईटैले उठाएर टक्क हामी यहाँ राखिदिउँ। अब फेरि यो पर्चेज गर्छौँ भने अहिले भर्खर हामी कुरा गऱ्यौँ कि पर्चेज गरेपछि त्यसको मूल्य गएर बस्छ त्यो भएर 10 युनिट 4 को रेटले 40 रुपियाँ यहाँ आएर बस्छ। अब हेर्नुहोस् त अक्टोबर 15 मा भयो सोल्ड भनेको 319 त 319 भएको छ भने हामी के गर्छौँ सोल्ड र सोल्ड जहिले पनि इस्यु कलममा जान्छ त यहाँ हामी के गर्छौँ 390 हामीलाई पुर्याउनु छ। र हामी के को आधारमा पढिरहेछौँ त हामी पढ्ने भनेको फिफोको आधारमा हो। त फिफो भनेको के हो फिफो भनेको फर्स्टबाट हामीले के गर्नु पर्यो सोल्ड गर्नु पर्यो हो। त यसलाई हामीले के गर्नुहोस् त यहाँ माथिबाट के यो माथिबाट हामीले के गर्नु पर्यो माथिबाट यहाँ तल आउनु पर्यो। पहिला यो 30 युनिट बेच्छौँ यदि पुगेन भने के गर्छौँ मानुस तपाईँको कति छ 390 बाट 130 बिक्री गऱ्यौँ त 260 अझै चाहियो त अब 260 हामी यसबाट लिन्छौँ त यहाँ 130 गऱ्यौँ 4 को रेटले गऱ्यौँ कति भयो 520 भयो। अब 260 पनि चाहियो किनभने हामीलाई त चाहियो कति 390 त 260 कसबाट लिन्छौँ यो त हामी अलरेडी बिक्री गरिदियौँ। अब 350 5 को रेटबाट लिन्छौँ त 260 × 5 गऱ्यो भने कति हुन्छ 1300 त 1300 यो पनि भयो। अब फर्स्टको ठाउँमा केही छैन त हटाउनुहोस् यसलाई। सेकेन्डमा अब 350 बाट 260 घटायो भने कति हुन्छ त यो 350 बाट 260 260 घटायो भने 90 युनिट्स। अब यो 90 युनिट्स यहाँ आउँछ कतिको रेटले 5 को रेटले त 55 45 450 भयो। अनि यो त बाँकी हाम्रो ह्यान्डमा छँदैछ त यो 10 4 को रेटले 40 रुपियाँ भयो। अब हेर्नुहोस् त 21 यहाँ भनेको छ 21 मा के भनेको छ पर्चेज 300 युनिट्स @6 त यसलाई पर्चेज गरिहालौँ। पर्चेज 300 युनिट्स रिसिप्टमा आउँछ किन पर्चेज भनेकै रिसिप्ट हो। 300 युनिट्स 6 को रेटले 6 × 18 1800 भयो। अब यहाँ 1800 भयो भने पहिला के गर्ने ब्यालेन्सिङवाला दुईटैले जस्ताको त्यस्तै सार्यौँ। अब यो पैसा क्वान्टिटी सबै तल आएर यसको मूल्य बस्छ। अब हेरौँ त अब के दिएको छ 25 मा पर्चेज 150 युनिट @8 त यहाँ हामी 150 150 8 को रेटले 1200 भयो। मल्टिप्लाई गरिसकेपछि 15 × 120 यानि 1200 भयो। अब यो पर्चेज गर्ने बित्तिकै त्यसको मूल्य जान्छ यहाँ हामी पढिसकेका छौँ। त त्यो तीनवटा ब्यालेन्सिङ छ भने तीनटालाई जस्ताको त्यस्तै सारौँ र त्यस पछाडि यो फेरि यसलाई जस्ताको त्यस्तै तल मुनि ल्याएर यसलाई राख्ने। अब हेरौँ 25 पछि के छ यहाँ हाम्रो पर्चेज भइसक्यो। अब 29 अक्टोबरमा 350 युनिट सोल्ड भन्छ। 29 मा 350 सोल्ड गर्छ भने हामी अलरेडी कुरा भएछौँ सोल्ड जहिले पनि इस्युमा जान्छ र यहाँ के कुरा बुझ्नु पर्यो कि सोल्ड गर्ने बित्तिकै तलबाट बिक्री गर्ने कि माथिबाट फिफो भयो भने माथिबाट यानि कि माथिको पहिला बेच्ने त्यसपछि क्रमशः तल आउने ठीक छ। त्यो भएर पहिला के गर्नु पर्यो 90 बेच्नु पर्यो। यो पनि अब हामीले पुर्याउनु छ कति 350 त 90 युनिट बेचेर मात्रै त पुगेन 350 चाहियो हामीले त यो 90 पनि बेच्छौँ 10 पनि बेच्छौँ 4 को रेटले यानि कि 100 भयो। अहिले कति चाहियो हामीलाई 250 यानि कि 250 हामीले के गर्नु पर्यो त 250 यो 300 बाट 6 को रेटबाट लिनु पर्यो। अनि हाम्रो के हुन्छ यो 90 युनिट बिक्री गरिदियौँ 10 युनिट पनि बिक्री गरिदियौँ। यहाँ 300 बाट हामी 250 लियौँ भने कति बाँच्यो त यहाँ हामी 50 युनिट्स 6 को रेटले
530 300 युनिट 300 रुपैयाँ भयो। अनि बाँकी यो हाम्रो 150 जुन छ यसलाई हामी जस्ताको त्यस्तै यो त हामी बिक्री गरेकै छौँ पुरै छ, त्यो भएर यो पुरै जस्ताको त्यस्तै 150 8को रेटले 1200 सार्दिन्छौँ। अब एउटा लास्ट हेर्नुहोस् त यहाँ भनेको छ अन द स्टक भेरिफिकेसन हेल्ड अन 31 अक्टोबर 20 युनिट्स वेयर फाउन्ड ड्यामेज। ठीक छ, त ड्यामेज भनेपछि हामी अलरेडी कुरा बुझिसक्यौँ, कुरा गरिसकेका छौँ। ड्यामेज आयो सर्टेज आयो भने त्यो के हुन्छ त जहिले पनि यसले इस्यु जनाउँछ। ड्यामेज हेर्नुहोस् ड्यामेज छ, ड्यामेजले के बताउँछ, ड्यामेजले इस्यु बताउँछ, यानि कि इस्युमा गएर यसलाई राख्नुपर्ने हुन्छ। यहाँ इस्युमा राख्दियौँ, इस्युमा कति भयो तपाईँको 20 युनिट्स हो। अब 20 युनिट्स त राख्यौँ, तर कुन मेथड हो त युनिट्स तपाईँको यो ड्यामेज आयो भने रेट भ्यालुएसन गर्नु पर्यो। त ड्यामेज छ भने यहाँ हेर्नुहोस् त ड्यामेज डेफिसिट सर्टेज लस आयो भने लिफो फिफोको फर्मुला युज गर्ने, यानि कि फिफो हो भने फर्स्ट लिफो हो भने लास्ट। त त्यो भएर यहाँ 20 युनिट ड्यामेज छ। यहाँ अब हेरौँ यहाँ फर्स्टमा 6को रेट छ, एउटा 8को, भन्नुहोस् त कुन रेट हाल्ने त फिफो हो भने फर्स्ट हाल्नु पऱ्यो, यदि लिफो भयो भए यो हाल्थ्यौँ। त्यो भएर यहाँ 26को रेटले 120 भयो। अब यसबाट 50 युनिट्सबाट 20 घटाइदियो भने कति भयो 30 युनिट्स बाँच्यो। अब यो तपाईँको सेम कति 6 को रेटमा हुने भयो र लास्टमा जुन हाम्रो 150 छ 8को रेटले त्यो जस्ताको त्यस्तै राखिदिनु पर्यो। अब हेर्नुहोस् त यहाँ अब लास्टमा के गर्नु पर्यो, टोटलिङ गरिदिनु पर्यो। टोटलिङ गर्ने बेलामा तपाईँले यो क्वान्टिटी इस्युको क्वान्टिटी टोटल गर्नुहोस्। टोटल इस्युको क्वान्टिटी टोटल गर्दाखेरि तपाईँको 880 आउँछ र एमाउन्टलाई टोटल गर्नुहुन्छ भने 4010 आउँछ। त्यस्तै तपाईँले के गर्नु पर्यो, ब्यालेन्सको छ त ब्यालेन्सलाई हामीले टोटल गर्न सबैले टोटल गर्नु पर्दैन, लास्टवाला जुन छ त्यो मात्रै यहाँ लेख्नुपर्ने हुन्छ, टोटल गर्नुपर्ने हुन्छ। जस्तो कि लास्टवाला कलम यो के अरे रो यो भयो, त 30 + 150 यानि कि 180 युनिट भयो र यो रेटलाई गर्नु परेन। अनि त्यस पछाडि 6 × 18 अनि 15 × 120 1200 यो जोडिसकेपछि 1380 हुने भयो। ठिक छ, त्यसपछि यहाँ मजाले लेख्यौँ देयरफोर कस्ट अफ गुड्स सोल्ड इक्वल टु कति भयो 880 युनिट्स एट द रेट के अरे अफ ₹44,410। अनि क्लोजिङ स्टकमा तपाईँको यो लेख्दा पनि भइहाल्यो कति 180 1380 को टोटल एमाउन्ट, अथवा सेपरेट छुट्टा छुट्टै लेख्दा पनि हुन्छ। 30 युनिट्स 6 को रेटले 180, 150 युनिट्स 8 को रेटले 1200, अल टुगेदर 1380। यहाँ हामी अलरेडी फिफो मेथड प्रतिस कम्पनीको फिफो मेथड गरिसक्यौँ। अब हामी लिफो मेथड को सल्युसन गरौँ। यो प्रतिस कम्पनीको लिफो मेथडको सल्युसन गरौँ। यहाँ त हेरौँ त यहाँ के छ, प्रतिस कम्पनीको सबै डाटाहरू अलरेडी हामी पढि नै सक्यौँ। यहाँ भनेको छ सबभन्दा पहिले यहाँ हेरौँ, यहाँ के गर्नु पर्यो त यहाँ 250 युनिट्स अन ह्यान्ड फर 1000 दिएको छ, त्यसलाई रेटमा कन्भर्ट गरेर हामी 4 निकाल्यौँ। सेम अब यहाँ के गर्नु पर्यो, ओपनिङ ब्यालेन्स जहिले पनि कहाँ बस्छ त जहिले पनि हाम्रो ब्यालेन्समा बस्छ। 250 4 गरेरले 1000 आउने भयो। अब त्यस्तै सोल्ड गरेको छ 120 युनिट्स, त सोल्ड भनेको के हो, सोल्ड भनेको इस्यु हो कि होइन हो। त यहाँ सोल्ड गरौँ, यहाँ इस्युमा जान्छ, इस्युमा 120 रेट कहाँबाट आउँछ त यो सोल्डमा त रेट दिएको हुँदैन, त त्यो भएर ब्यालेन्समा जुन एउटा मात्रै छ त्यो भएर यसको 4 रेट ल्याएर यसलाई मल्टिप्लाई गरेपछि 12 × 48 480 भयो। अब इस्यु गर्ने चाहिँ मैले अलरेडी के भने कि ब्यालेन्सबाट के हुन्छ घट्छ क्वान्टिटी, 250बाट 120 घटाएपछि कति आउँछ 130 आउँछ। कतिको रेटले 4 को रेटले, यानि कि 13 × 52 520 हुने भयो। अब हेर्नुहोस् त फेरि यहाँ भनेको छ पर्चेज भनेको छ 350 युनिट्स एट द रेट 5 पर युनिट। ठिक छ, त यहाँ अब अक्टोबर 7मा पर्चेज गरौँ। अक्टोबर 7मा पर्चेज गरेर 305 युनिट 1750 भयो। यो पहिलाकै नियम भन्नुको मतलब के हो, ब्यालेन्समा जुन बसेको हुन्छ त्यसले पहिले सारौँ, यानि कि 130 4 को रेटले 520 बसेको छ त्यसले सार्यौँ। त्यसपछि यो पर्चेज गरेकोलाई हामी के गर्नु पर्यो त तल ल्याएर यसको पहिला ब्यालेन्सको मुनि ल्याएर राख्ने, त्यो हामी अलरेडी फिफोमै कुरा गरिसकेका छौँ। त्यही भएर यसले उठाएर स्वाट्टै यहाँ राख्नु पर्यो। अब रिटर्न टु स्टोर यहाँ हेर्नुहोस् त यहाँ भनेको छ, यहाँ के भनेको छ
रिटर्न टु स्टोर यहाँ तपाईँको 12 अक्टोबरमा रिटर्न टु स्टोर 10 युनिट। रिटर्न टु स्टोरलाई के गर्ने त रिटर्न टु स्टोरलाई जहिले पनि हामीले रिसिप्ट मान्नुपर्छ। रिसिप्ट मानेर रिसिप्ट जहिले पनि यो रिसिप्ट जनाउँछ नि, मान्नै पर्दैन। त्यो भएर यहाँ 10 युनिट। अब यहाँ तपाईँले रिटर्न टु स्टोरलाई हामी अलरेडी भनेका थियौँ कि रिटर्न टु स्टोर के हुन्छ त रिटर्न टु स्टोर जहिले पनि लास्ट इस्युको रेटले गर्नुपर्ने हुन्छ, हो कि होइन? हो। त रिटर्न टु स्टोरलाई हामी गरिसक्यौँ। यो लास्ट इस्यु कुन हुन्छ त लास्ट इस्यु एउटा मात्रै छ, के छ 4। त 4 को रेटले हामी यसलाई मल्टिप्लाई गरेर यहाँ राख्यौँ। अब के गरौँ, यो रिसिप्टमा बसेको कारणले यसको तल यानि कि जुन ब्यालेन्स छ त्यसलाई राखौँ। र त्यो राखिसके पछाडि यसको मुनि आएर 10 युनिट 4 को रेटले 40 भयो। अब हेरौँ त यहाँ अर्को प्रतिस कम्पनीमै के भनेको छ त यहाँ 15 मा सोल्ड गरेको छ 390 युनिट्स। 390 युनिट्स बेच्नु पर्यो। सोल्ड भनेको इस्यु पार्ट हो, त्यही भएर यहाँ हामीले 390 बेच्नु छ। त अब भन्नुहोस् त कहाँबाट बेच्ने, पहिला 130 बेच्ने कि 10 बेच्ने? त यो लिफो हो। लिफो भनेको तलबाट बेच्ने। यति बुझ्नुहोस् न, लिफो भनेको भर्याङमा चढ्नु हो। यानि कि भर्याङमा चढिन्छ नि, त यो लिफो यानि कि पहिला फर्स्ट स्टेप राख्नु पर्यो, त्यो पछि सेकेन्ड, त्यसपछि थर्ड, त्यसपछि फोर्थ, यसरी। यानि कि यो लिफो तलबाट माथि जाने, फिफो भनेको माथिबाट तल यानि कि भर्याङबाट तल झर्ने हो। अब हेर्नुहोस् त यहाँ 390 पुर्याउनु छ बेच्नको लागि त पहिला हामी 10 बेच्छौँ। 10 बेच्यौँ, फेरि 10 बेचेर त पुग्दैन, किनभने 390 चाहियो हामीले। त 10 यो 4 को रेटवालाले बेच्यौँ, फेरि 360 50 पनि बेच्नु पर्यो। 350 प्लस 10 कति भयो, 360 भयो, हो होइन? त यो पुरै बेच्नुपर्ने हुन्छ। त्यसलाई पनि हामी 350 5 को रेटले यो पुरै बेचिदियौँ। अब यसमा कति बेच्नु पर्यो, 360 बेचिसक्यौँ, अहिले 30 अझै चाहियो हामीले। त 30 अब कहाँबाट बेच्नु पर्यो, यसबाट बेच्नु पर्यो। 130 4 को रेटबाट हामीले के गर्नु पर्यो, 30 युनिट निकाल्नु पर्यो। त 30 युनिट निकाल्यौँ 4 को रेटले, कतिको रेटले, 4 को रेटले 120, 4 त्यही 12 120 भयो। अब 130बाट हामी 30 घटाइसक्यो भने कति बच्यो, 100 युनिट। त यहाँ हामी के गर्छौँ, 100 युनिट 4 को रेटले यो कति 400 राख्छौँ। यो त राख्न मिल्दैन दुईटा, किनभने दुईटा हामी बिक्री गर्दैनौँ। ठिक छ। अब हेरौँ, अक्टोबर 21 मा पर्चेज 300 युनिट 6 को रेटले पर्चेज गरेको छ। पर्चेजलाई मजाले गरौँ। पर्चेज हामीले के गर्नु पर्यो, 306 को रेटले 1800 भयो। यसलाई के गर्ने, नियम त यो पहिला ब्यालेन्सिङलाई सार्ने, 104 को रेटले 400। अब त्यस पछाडि के हुन्छ, यो तल यसको मुनिमा राख्ने। अनि पर्चेज फेरि 25 मा के गरेको छ हेरौँ, 25 में पर्चेज 150 युनिट 8 को रेटले छ। त 25 पर्चेज 150 युनिट 8 को रेटले 1200 भयो। यसलाई के गर्ने त पहिला ब्यालेन्स दुईटैले सार्ने, अनि त्यस पछाडि के गर्ने, यसलाई यसको ब्यालेन्सको तल मुनि ल्याएर राख्ने, हो कि होइन? अब हेर्नुहोस् त 29 मा के भनेको छ, 350 युनिट्स सोल्ड भनेको छ। त सोल्ड भनेको त इस्यु हो। त सोल्ड गरौँ। सोल्ड यहाँ हामी 350 युनिट्स पुर्याउनु पर्यो। अब कहाँ 100बाट बेच्ने कि 150बाट? त हामी लिफोमा छौँ। त लिफो भनेकै के हो, लिफो भनेकै भर्याङ चढ्नु हो। चढ्नु भनेको पहिला फर्स्ट बेच्नु पर्यो, त्यसबाट पनि पुगेन भने माथि जानु पर्यो, त्यसबाट पनि पुगेन भने माथि जानु पर्यो। त्यो भएर यहाँ 150 पहिला 800 को रेटले बेचिदिने, यानि यो खत्तम भयो। त्यस पछाडि के हुन्छ, यो 150 बेच्यो भने अझै हामीले कति चाहियो, 350 पुर्याउनलाई 200 चाहियो। त यहाँ 200 लेखौँ। अब यो 200 कहाँबाट लिन्छौँ, 300बाट 200 लियो भने कति हुन्छ, 100 युनिट बाँकी छ हाम्रो। 100 युनिट बाँकी छ भने यो पहिला जस्ताको त्यस्तै यो राख्ने, 104 को रेटले सार्ने। त्यसपछि यो 300बाट हामी 200 लिएको, त्यो भएर यो कति भयो, 100 कतिको रेटले, 6 को रेटले यो हाम्रो 600 भयो। यहाँ कुरा बुझ्नु पर्यो। पहिला जुन बाँकी छ त्यसलाई लेखिदिने, जस्तो 104 को रेटले बाँकी छ राख्ने। त्यसपछि यो 300बाट 200 घटाएपछि 6 को रेटले 100 युनिट बाँकी भयो। 300बाट 200 घटाएपछि कति आउँछ, 100। त 100 यहाँ राखौँ, कतिको रेटले, 6 को रेटले यो 600 भयो। अब तपाईँको यहाँ अर्को दिएको छ, हेर्नुहोस् त यहाँ दिएको छ ड्यामेज 31 अक्टोबरमा ड्यामेज पनि भएको छ 20 युनिट्स हो। त ड्यामेज भयो भने अब ड्यामेजलाई पनि हामीले के गर्नु पर्यो, एन्ट्री गर्नु पर्यो। त ड्यामेजलाई जहिले पनि केमा राख्ने, त इस्युमा राख्ने। अलरेडी हामी कुरा गरिसकेका छौँ। त इस्युमा यसलाई हामीले राख्नु पर्यो। इस्यु ड्यामेज 20 हो। अब हेर्नुहोस् त यहाँ हामी कुन मेथड फलो गरिरहेको छौँ, त यो लिफो। त
त लिफो भनेको लास्टबाट जान्छौँ त लास्ट यो 4 हो कि 6 हो लास्ट हाम्रो 6 हो त्यो भएर यसलाई 6 उठाएर हामीले यहाँ 6 को रेटले 20 मा मल्टिप्लाई र 120 गर्छौं अनि त्यस पछाडी हाम्रो के हुन्छ बाँकी कति रहने भयो यो 100 बाट 20 घटायो भने 80 यानी कि 80 6 को रेटले बाँकी हुने भयो 848 हुन्छ तर माथिको माथि नै लेख्नु पर्ने हुन्छ माथि हाम्रो कति जुन आइटमलाई हामी छोएको छैन त्यसलाई जस्ताको त्यस्तै राख्ने 100 युनिट 4 को रेटले 400 हुने भयो अब के गर्ने त हामीले कस्ट अफ गुड्स सोल्ड इन युनिट निकाल्नु छ त कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि जहिले पनि इस्युको क्वान्टिटीलाई जोड्ने इस्युको अमाउन्टलाई जोडेपछि कस्ट अफ गुड्स सोल्ड आउँछ यो सबै 120 10 350 30 150 200 20 गरेपछि 880 नै 80 आयो अनि त्यसपछि यो जोड्नुहुन्छ भने 4910 आउँछ अनि क्लोजिङ स्टक अथवा इन्भेन्ट्री निकाल्नको लागि के गर्नु पर्यो त यो पुरैलाई नजोडिकन यो लास्टलाई मात्र जोड्ने ठीक छ जस्तो कि 100 4 को रेटले 400 80 6 को रेटले 480 अल टुगेदर कति यो जुटेर जोड्यो भने कति हुन्छ 880 ठीक छ अब यो हैन कि यो 880 आएको छ भने यो युनिट पनि 880 आउँछ त्यो भन्न खोजेको हैन यो संयोगवश यो काउन्ट गर्दाखेरि यति आउन पुग्यो तर लिफो होस् अथवा फिफो होस् जुन मेथड बनाउँदा पनि कस्ट अफ गुड्स सोल्ड को युनिट सेम रहन्छ जस्तो कि फिफो हामी बनायौं फिफोमा कति आयो फिफोमा पनि हाम्रो 800 कति रे 80 नै आएको थियो ठीक छ यो भएर यति बुझ्नु पर्यो फिफो अथवा लिफो जे बनाउनुपर्छ पनि हाम्रो सेम युनिट रहन्छ जस्तो कि यहाँ हामी अलरेडी छलफल त्यसको बारेमा गरिसकेका छौं हेर्नुस् त यहाँ फिफो मेथड हो फिफो मेथड बनाएपछि कति 880 आयो यहाँ पनि तपाईको 880 आयो ल त अब हामी अगाडि बढौं यहाँ के छ कि हामी अघि नै फिफो मेथड लिफो मेथड प्रतिस कम्पनी गरिसक्यौं अब मुभिङ एभरेज अथवा वेटेड एभरेज मेथड गरौं अब यो अलिकति फरक मेथड छ यहाँ प्रतिस कम्पनीकै वेटेड एभरेज मेथड भनेको के हो हामी अलरेडी बुझिसकेका छौं यसमा के हुन्छ कि रेट दुईटा रेटलाई क्याल्कुलेट गरेर हामी के गर्छौं त एभरेज निकालेर क्याल्कुलेसन गर्ने गर्दछौं त्यो भएर यो अलिकति अरु मेथड भन्दा लिफो फिफो भन्दा अलिकति फरक छ हेर्नुस् त यहाँ के छ यहाँ हाम्रो 250 युनिट स्टक इन ह्यान्ड छ त्यसलाई हामी सेम त्यस्तै हालौं यहाँ 250 युनिट 4 को रेटले भयो 1000 भयो अब यहाँ हेर्नुस् त यहाँ सोल्ड भनेको छ सोल्ड कति छ 120 युनिट्स 120 युनिट्स छ भने हामी के गर्छौं सेम प्रोसेस त्यही हो सोल्ड मा हामी के गर्छौं सोल्ड मा के गर्यौं 120 युनिट्स 4 को रेटले 12 चौक 48 480 गर्ने भयो अब यसलाई सोल्ड हुने बित्तिकै मैले अलरेडी भनेको छु के गर्ने त यो ब्यालेन्सिङ फिगरको क्वान्टिटीबाट घटाउने त यहाँ के गर्ने 250 बाट 120 घटाएपछि कति आउँछ 130 आयो कति को रेटले सेम 4 मात्रै छ त 13 चौका 52 520 हुने भयो ठीक छ अब त्यसपछि हेर्नुस् त पर्चेज 350 युनिट्स 5 को रेटले त यहाँ पर्चेज गरौँ 355 को रेटले यो मल्टिप्लाई गरेपछि के हुन्छ 1750 हुन्छ अब हेर्नुस् यहाँ के गर्नुपर्छ पहिला हामी लिफो फिफोमा के गर्थ्यौ यसलाई पहिला सार्थ्यौ हो हैन 354 को रेटले 520 सार्थ्यौ तर यसमा सार्न मिल्दैन कुरा बुझ्नुस् यसलाई सार्न मिल्दैन यसलाई के गर्नु पर्यो वेटेड एभरेज भनेकै त्यही हो कि हामी के गर्छौं पहिला यो अमाउन्ट र यो अमाउन्ट यानी क्वान्टिटी रिसिप्ट को क्वान्टिटी र ब्यालेन्स को क्वान्टिटीलाई के गर्छौं जोड्छौं ब्यालेन्स मा कति छ 130 छ त 130 प्लस कति लियौं अहिले रिसिभ गर्यो 350 यो क्याल्कुलेट गरौँ 480 हो त अब यसले 480 राख्नु पर्यो न कि यो पुरा पुसार्ने ठीक छ यो 480 भयो अब के गर्नु पर्यो यसको अमाउन्ट 520 र 1750 लाई जोडौं यानी कि 520 प्लस कति रे यहाँ 1750 योलाई जोडौं 2270 त्यो भएर 2000 पहिला 2070 लाई लेख्ने यो पहिला लेखौं त्यसपछि हामी अमाउन्ट लेखौं अब के गर्ने यो रेट कहाँबाट आयो त यो रेट हाम्रो यो जुन 2270 छ अमाउन्ट
त्यसलाई 480 ले डिभाइड गर्ने। त यो 2270 लाई केले गर्ने डिभाइड गर्ने 480 ले डिभाइड गरौँ कति आयो 4.72.9 यानी कि 729 1 छ ठीक छ। त 4.7291 यसलाई हामी लेखौँ ठीक छ। यानी कि यति चारवटा डिजिटलाई राख्यौँ ठीक छ। चारवटा डिजिटलाई राख्दापछि राख्दाखेरि त्यो गर्न मिल्दैन, डिजिट सम क्यारी गर्न मिल्दैन। अब हेर्नुस् त चारवटा डिजिटलाई यहाँ हामी राखिसके पछाडि अब अक्टोबर 12 मा भनेको छ रिसिभ रिटर्न टु स्टोर। रिटर्न टु स्टोर भन्यो भने हामीले के गर्नु पर्यो त 10 युनिट कतिको रेटले 4 को रेटले, किनभने लेटेस्ट के गर्नु पर्यो लास्ट इस्यु को रेटले गर्नु पर्यो। त 4 छ 40 भयो। अब यसलाई पनि सेम गर्नु पर्यो। ब्यालेन्समा 400 कति छ अरे 400 हाम्रो 80 छ। 480 प्लस कति 480 प्लस यो 10 जोडेपछि 490 हुने भयो। त 490 यो भयो। यहाँ हाम्रो 2270 एमाउन्ट जोड्नु पर्यो। त यो एमाउन्ट छ। त 400 के अरे 2270 प्लस 40 जोडिसके पछाडि 2310 आयो। यानी कि 711 2310 कसरी आयो 2270 प्लस 40 2370 आयो 480 प्लस 10 490। अब के गर्नु पर्यो यसको रेट निकाल्नु पर्यो। रेट कसरी निकाल्ने त एमाउन्टमा रेट क्वान्टिटीले डिभाइड गरौँ। त कति भयो यहाँ 2310 डिभाइड बाई कति 490 4.7142 भयो। अब यहाँ फेरि हेर्नुस् त यहाँ भनेको छ सोल्ड गर रे। यहाँ हेर्नुस् यहाँ 15 मा 390 सोल्ड गरेको छ। त सोल्ड त जहिले पनि इस्युमा बस्छ। त यहाँ इस्युमा गर्ने हो। इस्युमा गर्दा पनि हामी मजाले के गर्न सक्छौँ यो 490 बाट 390 घटाएपछि कति आउँछ यो एमा क्वान्टिटी यहाँबाट क्वान्टिटी घटाउँ यो तपाईको 100 आउँछ। अनि त्यस पछाडि यसलाई हामी के गरौँ त 2310 यानी माइनस कति 2310 गरिसके पछाडि यहाँ 390 सोल्ड गर्यौँ कतिको रेट त यसमा रेट तपाईँ पहिला हाल्नु होला। यो रेट कति छ 4.7142 राखौँ। यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ यति 1838 आउँछ ठीक छ। अनि त्यसपछि यो 490 बाट 390 घटाएपछि 100 बाँच्यो हो। त 100 कतिको रेटले बाँच्यो त यो 100 तपाईको यो यति रेट गरौँ अथवा तपाईले डाइरेक्ट के गर्न सक्नुहुन्छ यसबाट यो घटाइदिनुस् ठीक छ। 2310 माइनस 1838 गर्नुहुन्छ भने कति आयो 431 ठीक छ। यो 431 गर्दा 472 472 छ। यहाँ यो गर्दा पनि हुन्छ अथवा तपाईले रेट हाल्नुहुन्छ भने तपाईको के भयो 100 छ। रेट त सेम हुनु पर्यो। त यहाँ रेट कति हाल्नु पर्यो सेम यो सेम कति 471.42 गर्नुहुन्छ भने कति हुन्छ 431 point समथिङ हुन्छ। त्यसलाई डिजिट गरेर अगाडि बढाएर के गर्नु पर्यो हामीले 71 नै गऱ्यौँ 471 गऱ्यौँ ठीक छ मिलाउनको लागि। किनभने यो जोडेपछि कति आयो हाम्रो यो तपाईले 471 गर्दा पनि हुन्छ 472 राख्दा पनि हुन्छ ठीक छ। अब तपाईको हुन्छ सर यो 471 गर्दाखेरि गरेर यसलाई मल्टिप्लाई गरेर एड गर्छु भने यति त पुग्दैन हो पुग्दैन। किनभने यो अलिकति भनौँ न यो डिजिटको कारणले मात्रै हुन्छ। यसरी गर्दा पनि हुन्छ अथवा तपाईले 472 गरेर पनि गर्न सक्नुहुन्छ। अब हेर्नुस् त अक्टोबर 21 मा छ पर्चेस 300 युनिट 6 पर युनिट। त यहाँ गरौँ पर्चेस 300 युनिट 6 रेटले गर्यौँ भने 1800 भयो। अब यो रेटलाई के अरे क्वान्टिटीलाई यो क्वान्टिटीसँग एड गर्नु पर्यो। दुईटै क्वान्टिटी एड गर्यौँ भने 400 भयो। अब यो 1800 कति त 471 लाई एड गर्यौँ ठीक छ। यो एड गरिसके पछाडि कति भयो तपाईको यति आउँछ। अब के गर्नु पर्यो यो एमाउन्टलाई यो क्वान्टिटीले डिभाइड गरेर यति राख्नु पर्यो। डिभाइड गर्छ भने यति आउँछ हो कि हैन। जस्तो कि 2271 लाई 2271 और डिभाइड बाई 550 गर्यो भने 4.1290 कति रे 2271
71 डिवाइड बाई 400 यहाँ छ हाम्रो 400 ले डिवाइड गर्नुस् न 5.6775 ठीक छ यति राखौँ। अनि त्यस पछाडि फेरि अब हेर्नुस् अक्टोबर 5 मा भनेको छ पर्चेज 150 युनिट्स एड गरेरले त पर्चेज गरौँ 150 युनिट्स एड गर्ले। अब के गर्ने क्वान्टिटीले क्वान्टिटीसँग एड गरौँ यहाँ 400 प्लस 150 कति भयो 550। अब के गरौँ 2271 प्लस 1200 यो जोडिसकेपछि कति आयो 2271 प्लस कति रे 2271 प्लस 1200 हो गएन प्लस 1200 यो जोडौँ त तपाईको 3471 आउने भयो 3471 राखौँ। अब यसको रेट निकालौँ रेट कसरी निकाल्ने यो अमाउन्टले 550 ले भाग गरौँ 550 डिवाइड गरेपछि 6.3109 6.3109 ठीक छ 6.3109 ठीक छ। अब त्यस पछाडि हेर्नुस् त फेरि भनेको छ अक्टोबर 29 मा सोल्भ गरेर 350 युनिट सोल्भ गरौँ 350 युनिट सोल्भ गर्नको लागि 350 युनिट राख्ने र यो क्वान्टिटीबाट कहाँ जान्छ 350 युनिट इस्युमा हो कि हैन त इस्युमा राखौँ 500 तपाईको 550 बाट 350 घटाएपछि 200 आयो हो कि हैन यो 200 आउने भयो। अब के गर्ने त यसमा मल्टिप्लाई गरौँ मल्टिप्लाई गरिसकेपछि तपाईँको कति आयो 6 यति इन्टु यसलाई 4 डिजिट मात्र लिनु होला 4 डिजिट राख्नुस् 4 डिजिट राख्यो भने यसमा मल्टिप्लाई गर्नुहुन्छ भने 2209 आयो हो कि हैन यति गरिसके पछाडि अब तपाईले यसलाई र यसलाई जोडेर यहाँ मजाले राख्न सक्नुहुन्छ अथवा डाइरेक्ट के गर्नुस् यसलाई जोड्नुहुन्छ भने अलिकति डिजिटले फरक पर्छ तर त्यो पनि सही नै हो गल्ती हुँदैन। तर अर्को कन्सेप्ट के छ यसलाई मजाले मल्टिप्लाई गरेर राख्नुस् र 200 लाई जुन रेट आएको छ त्यसलाई मल्टिप्लाई गर्नुस् यहाँ तपाईको 1262 आउँछ ठीक छ। पोइन्ट समथिङ आयो भने पोइन्ट पछाडिको त्यो लिनु परेन यहाँ हामी के गर्छौं 1262 राख्यौं ठीक छ। अनि त्यस पछाडि लास्टमा तपाईको अक्टोबर 31 मा भनेको छ यहाँ हेर्नुस् त अक्टोबर 31 मा ड्यामेज भनेको छ 20 युनिट्स। अब यसले के गर्ने ड्यामेज त जहिले पनि कहाँ जान्छ इस्युमा जान्छ त इस्युमा 20 युनिट्स राख्ने अनि रेट त सेम माथिकै हुन्छ। अब हेर्नुस् यहाँ 20 युनिट 6.3109 को रेटले राख्यो भने अब के हुन्छ यसलाई मल्टिप्लाई गर्यो भने कति भयो 126 भयो। अब 200 बाट तपाईले 20 युनिट घटाइदिनुस् 180 भयो। अब के गर्नु पर्यो तपाई 180 कतिको रेट यतिको रेट 6.3109 गरिसके पछाडि के आउँछ 1136 आउँछ ठीक छ। अब हामी के गर्नु पर्यो लास्टमा त यो सेम पहिलाको जस्तै के गर्नु पर्यो त इस्युको खण्डलाई इस्युको क्वान्टिटीलाई जोडौं त्यसपछि अमाउन्टलाई जोडौं यानी कि इस्युको क्वान्टिटीलाई जोड्नुहुन्छ भने तपाईको कति 880 या आउने भयो। यसलाई जोड्नुहुन्छ भने यो 480 1838 2209 अनि 160 जोड्यो भने 4659 हुने भयो। त्यस्तै हाम्रो क्वान्टिटी 120 390 356 50 20 जोड्यो भने 880 हुन आउँछ। अनि लास्टमा ब्यालेन्सिङलाई के गर्ने त ब्यालेन्सिङलाई त हामी अलरेडी भनेछौं त्यो माथिबाट जोड्न मिल्दैन त्यसलाई के गर्ने लास्टको जुन हुन्छ र त्यसलाई मात्र जोड्ने त्यो 180 मात्रै छ। अब 180 कतिको 1166 को 36 को त यहाँ हामी के गर्छ देयरफोर कस्ट अफ गुड्स सोल्ड इक्वल टु 880 युनिट्स अफ रुपीस 4653 अनि त्यसपछि क्लोजिङ स्टक विल बी 180 युनिट्स एट द रेट रुपीस 6000 अफ रुपीस कति रे 6 एट द रेट रुपीस पनि गर्दा हुन्छ अथवा डाइरेक्ट अफ रुपीस 1136 ठीक छ। यहाँ तपाईले यसलाई मल्टिप्लाई गरेर पनि राख्न सक्नुहुन्छ ठीक छ। एउटा कुरा हामी यो बुझ्यौं कि कस्ट अफ गुड्स सोल्ड को युनिट जहिले पनि लिफो फिफो अथवा वेटेड एभरेज जे भए नि सेम आउँछ। ओके थ्यांक यू भेरी मच।